Organik. Aina mahu, aina mahu. Ya ma. Aku kan aku buat lah. Jom main deh. Pit se bicara. So yes, Farbanella, namaste. Welcome back to my new video. I hope sabjana sanjay hununcha hola ani hami pani. Sanjay chha. Feri pani swagat chha hajurlai hamro naya vlog ma. Ani aaja chai Rajni le start garchu bhanne thiyo vlog tara mummy le chha aaja start garnu bhayena. Hami yesari pani parda pani ruji ruji hajurharu ko lagi vlog banaeko chhau. Aba dasai auna kati chha re? Lagbhag aba 10 din. 15-20 din chha. 15-20 दिन छ अनि आज चाहिँ झण्डा पूजा खेल्ने नि के झण्डा पूजा भाइहरु चाहिँ आज आएनन् 10 गति गइसक्यो नि 10 दिन बाँकी छ अब 10 20 गति हो र 26 गति हो 20 26 गति त टीका होला नि 26 गति चाहिँ टीका रहेछ अब त दशैं पनि आयो हेर्दा हेर्दै अनि दशैं चाहिँ सबै जनाले राम्रो सम्म मनाउन होला हामीले पनि अब खसी खसी किनेर ल्याउन पर्ने हुन्छ अनि आज चाहिँ हामीलाई प्युठानबाट गिफ्ट पनि आएको छ अनि प्युठानबाट एक जना भाइ पनि आउनु भएको छ हामीलाई भेट्नलाई अनि भेटेर चाहिँ हामीलाई थोरै गिफ्टहरु पनि ल्याइदिनु भएको छ अनि हाम्रो घर एउटा नयाँ सदस्य पनि थपिएको छ मान्छेमा हैन एक जना जनावरमा हाम्रो प्यारो सदस्य थपेको छ एकदम क्युट एकदमै हेर्दा पनि राम्री सबैको मनमुटुमा अब केही समयपछि अब अरु पनि उसको अझै मान्छेहरु पनि थपिन सक्छ र मम्मी अलिकति रिसमा हुनुहुन्छ उहाँ थपियो भनेर चाहिँ किनभने उहाँ मम्मीलाई चाहिँ उहाँ त्यस्तो चीजहरु खासै के रे मम्मी मन पर्दैन त्यो भकारणले गर्दाखेरि चाहिँ अनि आज चाहिँ हामीले प्युठानबाट के के सामान आएछ कस्तो सामान आएछ भनेर हजुरलाई हामी देखाइ नै हालछम अनि मम्मी हजुरलाई एउटा कुरा सोध्न चाहे मैले सुन्नुस् न हामी भन्दिन्छम भन्दिनुहुन्छ अनि तपाई दशैंमा एक्लै घर जाने कुरा भाथ्यो नि त यहाँ त कति भ्युअर्सले कमेन्ट गर्नुभथ्यो ए त त कस्तो रहेछस् आमालाई चाहिँ गाउँ पठाएर त चाहिँ यहाँ बस्ने आमालाई चाहिँ उतै छोडदिने आफू चाहिँ यसरी बस्न खोज्ने भनेर भन्थ्यो अब के भन्नुहुन्छ यस्तो अब हजुरहरू अब अहिले मान्छेहरू यतैतिर रमाउँछु साथीहरूसँग यतैसँग डुल्छु भन्नुहुन्छ किनकि आफू जन्मेको ठाउँ आफ्नो घर माया हुँदो रहेछ अब आफ्नै घरमा बसेर दसैँ मनाउनलाई आफ्नै घरभित्र बसेर मनाएको खाएको तल माथि गरेको छुट्टी फिल हुन्छ त्यही भएर पनि रमाइलो हुन्छ यहाँ त एउटा आफ्नो कामको लागि यस्तो भन त अब छोडिदेऊ तिमी नजाऊ होइन आमालाई चाहिँ यहीँबाट के भन्दै होइन त्यस्तो होइन पहिला सुरु भन्छु लगाउ है तिमीले मैले चाहिँ पछाडि होइन मैले गाएँ चाहिँ तिमीले गाऊ न मेरो पछाडि पछाडि यो दसैँ अब के गाएँ ल मैले गाउँ त आइनामा हो यो भन्छु मम्मीले जाने निर्णय गर्नु भएको छ आफ्नो घर भनेको चाहिँ छुट्टै रमाइलो हुन्छ छुट्टै यस्तो हो कि मम्मी अब हामी उता दसैँमा घर गएपछि गाउँ रमाइलो देशै रमाइलो दसैँ आउँदा मनमा पिनि यसै रमाइलो तर नाच्दिन्थेँ तर दसैँमा नाच्न पर्छ कि त्यही भएर मैले नाच्नलाई थोरै एनर्जी जगाएर राखेको छु अनि आज चाहिँ पानी परेर पुरै मौसम नि हेर्नु मैले मम्मीले चाहिँ घाँस काट्नु भएको र यता काट्नु बिर्सिनु भयो उता काट्नु भयो यहाँबाट काट्दै गएपछि पो उहाँ पुग्छ त अनि त्यही हो गाइज अनि यहाँ चाहिँ मम्मीले काट्नु त काट्नु भएको थियो तर फेरि उता अलि उता काट्नु भएको छ अब यता उता बोलाउँछ नि फेरि यता काट्नु हाम्रो मम्मीको दिमाग फेरि एकदमै लट्टु छ है अनि त मम्मी हजुर उहाँले चाहिँ काँक्रो फलाउनु भएको थियो तर काँक्रो चाहिँ एक पिस पनि छोड्नु भएन लास्टमा मेवाको खेती गर्नुभयो तर मेवा कहिले फल्छ थाहा होइन अनि हाम्रो तिहारे फुल पनि एकदमै राम्रो भएको छ अहिले चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूलाई म डेली अपडेट दिँदै गर्छु मेरो तिहारे फुलहरूको अनि मेवाको अनि त्यही हो गाइज अब चाहिँ हामीलाई प्युठानबाट चाहिँ के ल्याइदिएको भाइले भनेर यसो हेर्न पऱ्यो भाइले चाहिँ हामीलाई सानसानो गिफ्टहरू ल्याइदिएको छ हाम्रो सदस्य कहाँ गयो देख्दै देख्दिनँ त मैले हौ भाइले के ल्याइदिएको भनेर म हजुरलाई देखाइ नै हाल्छु तर यहाँ यति भोलि ल्याइदिएको भाइले तर के ल्याइदिएको नि मलाई अहिलेसम्म थाहा छैन कि हेर्नु यहाँ यत्रो बोरा ल्याइदिएको किरमला लौका फर्सी होइन भाँचिन्न के न सिकाउनु न तपाईँ मम्मी ल हाम्रो भाइले यहाँ के लिएर आएको छ पुरै प्याकिङ गरेर यी भाइ चाहिँ हाम्रो यहाँ देखाइदिउँ ह्यान्डसम हिरो हेलो भन्नु नि त हेलो अनि के छ त नि हात खबर कस्तो भयो प्युठानबाट यहाँ पुखारको यात्रा पहिला नगएको भन्दा अहिले सहीसँग आयो अहिले सहीसँग आइयो अनि गाउँतिर कस्तो रमाइलो भयो ल थ्याङ्क यू मेरो भाइले धेरै गिफ्ट ल्याइदिएको छ देखाउन बाँकी नै छ हजुरहरूलाई गिफ्ट तर अहिले अझै देखाउँछु अब भाइले हामीलाई क्यामरा गरिदिन्छ नि हामी यहाँ तपाईँहरूले देखाउँछौँ है त ल जाउँ त बुढी उता लिएर आऊ एउटा कहीँ कहीँ चक्कु सो भाइले चाहिँ यस्तो राम्रो प्याकिङ गरेर लिएर आयो फेरि पुरै आमा यत्रो चिज ल्याउँदाखेरि थाकिएन
होइन भाइको मम्मीले हाम्रो प्यारी बुहारीले सबैजनाले चाहिँ यो सम्झना कसैले थोरै पठाइदिनु भएको छ. अब के रहेछ अन्त म हजुरहरूलाई देखाइ नै हाल्छु. बुहारी ल्याएन है यो पालि नि ल्याएन, अर्को पालि त ल्याउने होला नि त होइन. अर्को पालि चाहिँ भाइले बुहारी ल्याउँछु भने खालि अब के गर्छन् हामीलाई देखाउनु नखोजे अघि त्यस्तो होइन. ल सो गाइज अब हेरौँ भाइको गिफ्ट अनबक्सिङ गरौँ के आ रहेछ त्यस्तो हामीलाई. अब भाइले के लिएर आइदिनु, गाउँको अर्ग्यानिक चिजहरू ल्याइदिएर क्या. अब प्युठानको प्युठानबाट चाहिँ अब त्यस्तो के अर्ग्यानिक ल्याइदिएर चाहिँ हेर्नु पऱ्यो भाइले. गाउँमा खेती गर्छ होला त्यता त उतातिर सबै कुराहरू पाइन्छ है भाइ, सबै पाइन्छ, रमाइलो पनि हुन्छ. अब गाउँघरको चिज भने चाहिँ अब सहर बस्ती मान्छेलाई धेरै महत्त्व पनि हुन्छ. अब यतातिर अब सबै किनेर खाने हुन्छ, अब गाउँमा आफैले मेहनत गरेर फलाएको खानु पनि मजा आउँछ भाइको. गिफ्ट कसैली त्यस्तै देखिने गरी कसैली हो ल ठिक छ. अनि गाउँतिर मम्मीलाई मम्मीले हामीलाई सम्झिनु भएको छैन रे, सम्झिनु भएको छैन र अनि कहिले त नि मम्मीलाई ल्याउने हुन्छ. अब एकछिन प्युठान गरेर घुमेर आउनु हो क्या भाइको. ल भाइले चाहिँ यहाँ के ल्याइदिएर रहेछ हेरौँ है. सबैलाई प्याकिङ गरेर ल्याइदिएर हामीलाई. अब पहिला यसरी हेरौँ है त. ओहो ल आमामा के ल्याइदिएछ रातो झोलामा बुढाले आएर आफ्नो ल भाइले के ल्याएछ रातो झोलामा हेर्न पर्यो पहिला खोलेर प्याकिङ पनि मजाले गर्नु मजाले एकदम मिलाएर गरेर चक्लियो त आमामा पुरै टक्क बानेर रसी मिलाएर तालले के पक्का तालले गाडीमा आउँदाखेरि यतै थिचाचन उतै थिचाचन फिदा दिन्छ जता ततै हेर्नु सिक्नु के केही बुढा यसरी प्याकिङ गर्नुपर्छ यत्रो तरकारी त कसम यो मेरो घर त दुई महिना पाक्छ यो भयो नि त. क्रेजी स्क्वाड सबैजनालाई पनि हो अलिअलि है सबैजनालाई बाँड्नु बाँकी नै छ हामीलाई बाँकी नै छ हामीलाई हो र ढेडो ढेडो खानु चाहिँ दाइ भन्दै बाबुले खान्छु भनेको नभन्दै ढेडो पनि लिएर चाहिँ भाइले यो चाहिँ पिठै हो किन खोल्नु पर्यो होइन. तरकारी बिचरा आन्टी यस्तो सिमीहरू त भए त कति मिलाएर पाइन्छ यदि मैले गएर किन्नलाई दोकान पठाइदिएको थिएँ आत्तेको बिचरा यहाँ रहेछ के कत्रो काँक्रो नि भाइले त धेरै ल्याएछ नि मकै चाहिँ यति धेरै ल्याइदिएर रहेछ भाइले भाइले टिम्बुरको उद्यम टिम्बुर सिम्बुर सबै पाइन्छ आन्टी सुगाई चाहिँ यति धेरै सामान ल्याइदिएर रहेछ भाइले. अब यो मैले पहिले खाएर काँक्रोको चाहिँ पाकेको काँक्रोको अचार खुर्मा रोटी पनि छ मेरो काँक्रोहरू त्यही भन्दै ल्याए दसैँमा
रोटी त्यो खोलिहाल्नु भाइले चाहिँ यति धेरै सामान ल्याइदिएछ नाजन यस्तो हो के म त खान्न यो उसो हो के अरे यो के भन्छ गहुँको पिठा चामलको पिठाको चामलको मिठो रहेछ त है तर एकदमै धेरै सामानहरू ल्याइदियो भाइले चाहिँ थ्याङ्क यू सो मच मेरो भाइलाई यत्रो धेरै सामान भनेको आमामा बिचार कति हिँडेर आउनुपर्छ अब लास्ट चिज के ल्याइदियो भन्नुहुन्छ होला जाउलेर सब्जी लिएर आउन सो हजुरहरूलाई हामी लास्ट चिज चाहिँ के ल्याइदियो हाम्रोमा सदस्य पनि थपेको छ है नयाँ सदस्य पनि आइसकेको छ यहाँ देख्न सक्नुहुन्छ एकदमै प्यारो एकदमै राम्रो आउनु गएछ आउनु भयो ए भगवान् आउनु बस्नु अनि सो हाम्रो चाहिँ यो नयाँ सदस्य पनि ल्याइदिएको छ भाइले थ्याङ्क यू सो मच कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु कङ्ग्रेचुलेसन ऊ चाहिँ अलिक प्रेग्नेन्ट पनि छ बिचरा है अब जस्तो भयो नि एकदमै उसलाई चाहिँ हामी एकदम केयर गरेर एकदमै राम्रोसँग पाल्ने छौँ एकदमै राम्री बनाएर यो चाहिँ दिन हुन्छ हामीले खरायो पनि हामीलाई भाइले ल्याइदिएको छ एउटा गिफ्ट हेर्न सक्नुहुन्छ यत्रो धेरै सामान प्लस खरायो यति माया गरेर भाइले यति धेरै सम्झना ल्याइदिएको छ थ्याङ्क यू सो मच मेरो भाइलाई यति धेरै मिठो मिठो सम्झनाहरू ल्याइदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद मम्मी तपाईँ फ्रेमवर्क धेरै थ्याङ्क यू सो मच मम्मीलाई बुहारीलाई धेरै धन्यवाद खरा चाहिँ मलाई एकदमै पानी रहर थियो मैले जस्तै जङ्गलहरूमा मात्र त्यस्तो त्यस्तोमा मात्र देखिरहन्थेँ भाइहरू चाहिँ अब पहिल्यैबाट भनौँ न गाउँमै उतो गरिरहन्थ्यो अनि गाउँमा चाहिँ खराहरू पनि पाउँदो रहेछ भाइको चाहिँ मैले भाइलाई खराए पनि ल्याइदियो बाबु आउँदाखेरि भन्थे अनि यति धेरै बाबा यो कति बारीको एउटा बारी छ ठुलै छ बारी यो सिम्पल हो दाल बनाउनको लागि जति नि आलु त रातो किन्नु यति सामान चाहिँ भाइले ल्याइदिएको छ बाबा मैले हुँबाट नै त्यही सम्झेर भेट्नेसित ल्याएको क्या त्यही हो यसपालि काँक्रोको सिजन रहेछ कि बेसरी फल्दो रहेछ अब यो चाहिँ हामीले किनकि भाषामा सलादको लागि नै खान्छौँ यो दुइटा चाहिँ अझ हालिदिन्छौँ कि यति धेरै ल्याइदिएन भाइले जे होस् खुसी लाग्यो थ्याङ्क यू सो मच मेरो भाइलाई यति धेरै माया यति धेरै साथ यति धेरै सपोर्ट गरिदिएकोमा यो टिम्बुर मलाई पनि एकदमै मनपर्छ टिम्बुर पनि ल्याइदिएको छ मेन भनेको अब यो ढेँडो आयो अब यो तरकारी कति महिना पाइने त्यो मलाई अलि अचम्म लागिरहेछ होइन उसले नल्याइदिएको भयो भने हामीले किनेर खाने नि यही तरकारी होइन त्यो त हो भन्न आउँछ अब अझ झन् गिफ्टै आयो नि त यो त यति धेरै अनि यति धेरै आइसकेपछि अब यो कति दिन पाक्ने थाहा छैन हार्मोमलाई हरियो परियो एकदम मनपर्छ त्यो भएको कारणले गर्दा पनि हो अनि यो चाहिँ हाम्रो मकै मकै चाहिँ अलिक सानो ल्याएको छ क्या बाबुले ठुला होइन ठुला मकै छिप्पिगएको थियो अनि मम्मीले नै सानो साना यस्तो पाँच सिटर लाँदा भयो पोलेर भएन उसिनेर हाम्रो उतातिर त उयो उसिनेर पनि उसुन्ने फोकै फोकेर सुकाउने अनि पछि खाने नि त्यस्तै नै गर्छ सो गाइज हामी चाहिँ यहाँ चट्टुबारमा आज चाहिँ मेरो कान्छीमा यहाँ हल्का हल्का फेलेज फेलेज चिन आज चाहिँ अलि चान चान छैन उठाए होइन उठा के हो त्यो के हो तँ लिन्छ नि मैले अगाडि लान्छु कि अरे कस्तो अर्कै रियाक्सन गर्छु कि पुरै हु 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 गर्छु कि हजुर मबाट छुट्टिनु बित्तिकै यति गाह्रो हुन्छ छानी मायालाई एचा एचा हेलो भन्छ बिचरा ऊ अलिक बिरामी छ अनि हाम्रो यहाँ पेट छ बिचरा यस्तो राम्रो देखि छैन आज यिनलाई है पुरा त चुप्लाएर बस्ने रहेछ कि यिनीहरू चाहिँ आनन्दले के त हुन त नयाँ ठाउँ भर हो
नत्र भन्दा अहिलेसम्म त खेल्ने हल्का खेल्ने कुद्ने त गरिसके तर पनि नयाँ ठाउँ भयो नि त उसलाई त अनि यहाँदेखिसम्म यस्तो राम्रो क्या चट्ट अलिअलि कोठाहरू चाहिँ डुल्यो अब कोठा पनि लगभग चिन्जिनिले सबै होइन अनि यहाँ चाहिँ यिनीहरू केलाउँदैछन् तरकारी आज यही पकाउनु रे भाइले लिएर आएको तरकारी ममलाई फेरि हरियो पऱ्यो भनेपछि तपाईँलाई थाहा छ एकदमै मनपर्छ हाम्रो ममलाई चाहिँ हाम्रो सानो मायाको लागि चाहिँ हामीले होम पनि सेट गरिदिइसक्यौँ तर होम चाहिँ अहिले यो मात्र बनाएछौँ पछि चाहिँ घर बनाउने कि अब बल्ल आँखा नि त यो अनि अहिले चाहिँ अब यसको लागि घर पनि बनाइदिनु पर्ने हुन्छ अनि यो चाहिँ अहिले प्रेग्नेन्ट छ कङ्ग्रेचुलेसन मैले त पनि खान्न बिचरो हेर है यहीँ आउँछ कि यसको घर नि त यो टोक्दैन कि यो टोक्ने घर घरेलु हो कस्तो हो र जङ्गल जङ्गलको हो यसो त्यही हो गाई जाने उसलाई चाहिँ अलिक घर बनाइदिएको घर खेल्दै खा हेर्ने जताततै यो चाहिँ यसको लागि पुरै घर बनाइदिने हो क्या तर अहिले चाहिँ हामीले केही सेट गरेको छैन नि त टायरहरू यता यता राखेर यसलाई चाहिँ खेल्ने टाइपको बनाइदिने हो क्या एकदमै यसलाई यसको लागि यो छुट्टै घर हो कि कति राम्रो देखिन्छ चान्यु सो गाइस यसले चाहिँ 3 महिनामै बच्चा पाउँदो रहेछ कति महिना पुगेको छ थाहा छैन अहिले भाइले भनिदिन्छ अरे एकछिनमा अनि हाम्रो मम्मीले चाहिँ अब यसलाई यो घर दिने निर्णय गर्नुभयो क्या लाल पूर्जा यसको नाममा सेट क्या यति यति घर चाहिँ यसको नाममा सेट अनि मम्मी यो किचनको घर चाहिँ यसको नाममा सेट होइन कुखुराको नाममा हो कि यसको नाममा हो हजुर कुखुराको नाममा हजुर के बोल्नु भयो मैले त सुन्न भोलि पर्सितिर कुखुरा आउँछ 20-25 वटा भगवान् कसम यहाँ कुखुरा बाल्यो भने यो किचनमा खान सकिन्छ गाइस एकचोट कमेन्ट गर्नु है मोटीले अघि अघि चाहिँ डराएको थियो नि पानी नचेप न कस्तो होला बच्चा पाउनु लागि प्रेग्नेन्ट छ अन्त नि प्रेग्नेन्टको कदर गर्न जानुहुन्न तपाईँ कस्तो होला यो नि त बच्चा आस्थ्यो त मासु ल देऊ त पहिला जस्तो त नितु पनि डराएको थिएँ म पनि हल्का हल्का डराएको थिएँ तर पानी पर्छ कि तर यस्तो यस्तो राम्रो हिँड्छ खै दौडी त दौडी सानो अब यहाँ यसलाई कता कता जाम जाम हुन्छ यो फेरि एकै ठाउँमा धेरै बस्दो रहेछ क्या यिनीहरू यो घर पालुवा त सो गाइस अब चाहिँ यिनीहरू चाहिँ पार्लर जान लाग्छन् भोलि चाहिँ हामी काठमाडौँ जाने फिक्स भइसकेको छ अब चाहिँ हाम्रो भोलिको यात्रा रहेको छ काठमाडौँ विथ म मोटी अनि रोशनको मम्मी अनि रोशनको बाबा पनि आउँदै हुनुहुन्छ त्यो भएको कारणले गर्दाखेरि नि म पार्लरमा गएर के गर्छु तपाईँलाई अलिअलि भिडियो एडिट गर्छु मलाई फेरि 3,000 दिनुपर्छ त्यो सपिङ गर्न फेरि मलाई नहालिदिनु अनि तिमीले त्यो कुर्ता नि मगाएको नि त पार्लरमा गएर म के गर्छु दाइलाई व्हाट्सएपमा अलिअलि भिडियो पठाइदिन्छु हालिदिनु है त्यो पनि राम्रो ससुरबा आउँदै हुनुहुन्छ भनेर नि भन्न नमिल्ने के अनि गाह्रो छ है ल बाई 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 ल ससुरबालाई के भन्न चाहन्छु अनि खरायोलाई खासा दिएको अनि ठुलो खरायोलाई लिएर गयो भने त्यही गाई चाहिँ अब ल रारसँग आऊ है अनि टक्क अलि हिरो नि भएर आऊ है तपाईँलाई लास्ट सोध्यो गाइज अब चाहिँ यिनीहरू आज मेकअप गर्न जानु लाग्छन् थ्रेडिङहरू के गर्ने रे अनि यहाँ खरायोलाई पानी सानी दिएर जाउँ भनेको यिनीहरू खरायोलाई पानी सानी पनि दिएनन् अनि खरायोको लागि रुम चाहिँ बनाइदिएको थियो तर त्यो रुममा यो बस्दैन अरे के अब यो कता छ भन्ने कुरो कहाँ छ त्यो त्यतै पुग्यो यहाँ छ नि त कहाँ गयो पैसामा यहीँ थियो त होइन र सो भाइले ल्याइदियो खरायो चाहिँ अलिक चकचकै रहेछ क्या बडी मैले ठाउँमा गयो सानो ए भ छोड्दियो त्यही सानो त्यही त रुममै रहेछ ए लुकेर बसिरहेछ अहिलेसम्म
यत्रो लुकेर बसिरहेको रहेछ अनि त्यही भएर पो रहेछ। अनि म चाहिँ अलि बच्चा पाउँछ क्या यहाँ क्यामेरामा कस्तो रातो देखेको यहाँ है। सो क्यामेरामा चाहिँ अलिक रातो रातो देखिँदो रहेछ यहाँ, फेरि यसरी हेर्दा चाहिँ कालो देखिँदो रहेछ। कहाँको भनेर खोजेको त यहाँ लुकेर रहेछ कि यहाँभित्र। अनि मैले खोजेको ट्याक्कै बाहिर निस्क्यो। अब अलि एक डेढ महिनापछि लाइफ मेरो पानी पर्छ कि अनि मलाई खोज्दै आउँछ सानो भने नि गर्दै आउँछ यसरी गाजर खुवाइरहनु नि त कम कमिसन खुलाइरहेको छु मैले यसलाई। त्यो गाइज नितुहरू चाहिँ गइसक्यो अनि अब त चट्टबारा म चाहिँ यहाँ गिटार हान्नु लाग्यो कि। अनि यता मेरो गीत सुन्ने मान्छे है अनि म चाहिँ यता गिटार हान्नु लाग्यो आज चाहिँ। आज चाहिँ हजुरहरूको लागि अब इन्डिङमा जाँदा जाँदा एउटा राम्रो प्रस्तुति देखाएर चाहिँ आज म हजुरहरूबाट बिदा लिन चाहन्छु भनेर चाहिँ मलाई चाहिँ मेरो साथीले गिटार छोडिदिएको छ वैभव जी भन्ने मेरो साथीले। अनि आज चाहिँ म गिटार बजाएर हजुरहरूलाई मेरो गीत प्रस्तुति गर्न जाँदैछु। हजुरहरूलाई मेरो गीत के कस्तो लाग्छ कमेन्ट लाइक सेयर गरिदिनु होला र सबैजनालाई पुऱ्याइदिनु होला है त। ल हाम्रो क्यामराम्यान भाइले क्यामरा समेत दिनुहुन्छ। ल सुनमा है त पहिला सुन थोरै टुन सुनमा गाइज। चौतारी बाबल पेपल झमाइ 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 झमाइ। ल अब त टक्क अब चाहिँ गाउनु पर्ने हुन्छ गाइज है। हेर मै पहिला है हात पसाउँ न। माथि भन्मा भन्मा काँचीसँग माया बस्यो भन्मा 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 त्यति राम्रोसँग जाउन गाइस तर हजुरहरूले साथ दिनु होला है। ल है त है यहाँबाट है हल्का हल्का मिलाएको मात्र हो त्यति राम्रोसँग चाहिँ आउँदैन तर हजुरहरूको लागि है त अन्त है फेरि हल्का त्यति राम्रोसँग आउँदैन गाइस तर अलिकति म सिक्दै हो गिटार चाहिँ। सो यो गिटारको चाहिँ स्ट्रिङ एकदम फैलाइसक्यो रहेछ माया बस मिठो बोलीले माया सक्दैन। हल्का हजुरहरूको लास्ट गीत गाइदिएको थिएँ मैले थोरै मलाई त्यति राम्रोसँग गिटार त आउँदैन तर पनि हल्का हल्का चाहिँ मैले गिटार बजाएँ हजुरहरू जस्तो आउँछ मैले त्यस्तै बजाएँ तर म अलिक सिक्न बाँकी छ। म भर्खर भर्खर सिक्दै हो कि मलाई साथीले हल्का कड सिकाएको थियो अनि त्यही कडहरू सिकाएर चाहिँ हजुरहरूलाई मैले सुनाएको। अनि आजको भिडियो पनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मेरो गिटार कस्तो लाग्यो मेरो पर्फर्मेन्स कस्तो लाग्यो हजुरहरूले एक्चुली कमेन्ट गर्नु होला। म एक्चुली अब पोखरामा मैले कन्सर्ट हान्नु पर्ने हुन्छ कि हुन्न एक्चुली कमेन्ट गर्नु होला सबैजनाले। अनि अब आजकोलाई चाहिँ अब यति भन्दै बिग्रिन चाहन्छु। अनि हामी काठमाडौँ पनि आउँदैछौँ अनि काठमाडौँ धेरैमा आइदिनु होला। हामी आउँदैछौँ छिटै हाम्रो इन्टरभ्यू पनि आउँदैछ। इन्टरभ्यूको लागि हामी काठमाडौँ जाँदैछौँ गाइज। अनि त्यही आजकोलाई चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। नमस्ते अनि बाई बाई एभ्रीवन। थ्याङ्क्स फर वाचिङ। माई बिडल लभ यु अल। जय नेपाल।